यी सबै कुराहरू सक्यो काहीँ छैन समस्या समाधान त्यसको पृष्ठभूमिबाट बिहा हो दस वर्ष म आफै बहुलाए म आफै नै डिप्रेसनको बिरामी राति अँध्यारोमा अँध्यारोको डर उज्यालोको डर एक्लैको डर रुखमा चढ्दाको डर बस्दा डर टोइलेटमा जाँदा डर टोइलेटपट्टि खुला राखेर बस्नु पर्ने कोही हुन्छ त एरोप्लेनमा जाँदा फेरि टोइलेट खुला राखेर बस्छ कोही कतिजना डरले एरोप्लेन बन्द भयो कि निसासी आज के गर्नु कसो गर्नु के गर्नु कता गर्नु अनि एकजनाले ढोका खोले गऱ्यो टोइलेटको फ्लास गरेर छिपडा त पानी आएर जति साथी गएर त्यहाँ के भयो भयो कहाँ खिचे पठा डरले बल्ला बल्ला एयर होस्टेसले खोल्दैछ म चाहिँ त रातो निलो भएर निस्केर पाएँ त्यो निस्केपछि कता कता कहाँबाट पस्यो कताबाट आयो थाहै भएन उता आयो त्यस्तो टाउ कोही टाउको देख्छ यता फर्केर टाउकै टाउको अनि भुइँमा थाचक्कै भइसके कता जाउँ कता सिट कता कता यस्तो अवस्था अझ ट्राभल गर्नु भएको छ हामी फर्स्ट टाइम ट्राभल गरेको त्यस्तै भएको टोइलेट बन्द गर्न आउने कतिजना मान्छे फर्केर युएसमा गयो युएसमा झर्ने बित्तिकै टोइलेटमा गयो एकजना बाजेर गयो त अब क्याप्टेन अरू बस्नुहोस् तपाईँहरू के भएको छैन त्यहाँ छुटकारा हुँदैछ के भएको छैन छुटकारा हुँदैछ स्वयं सेवा कतिजना हुन्छ प्लिज तपाईँहरू एकदमै भिजिलेन्ट बस्नुहोस् त तपाईँहरू एकदमै एलर्ट बस्नुहोस् त स्वयं सेवा कतिजना भलिन्टियर कतिजना हुन्छ प्लिज तपाईँहरू अलग बस्नुहोस् मलाई है सर मलाई निकाल्नु भन्नुहोस् न तपाईँको डिस्ट्याक्स निकाल्नु अथवा सबै बस्नुहोस् तर पनि मलाई यो कन्फरेन्स ब्लेसिङ च्यानल्स कन्फरेन्स चाहिँ यस्तै कुराको लागि हो स्वतन्त्रको लागि हेभेन तपाईँको जीवन धेरै स्वतन्त्र हुँदैछ परमेश्वरलाई धन्यवाद दिनुहोस् हालेलुया हामी पनि धेरै स्वतन्त्र भएर आएको है अनि मैले यहाँ जङ्गलीको कुरा गर्दै थिएँ त्यो त्यहाँ भेट्यो उता निस्किनु खोजेको तर निस्केर जान्छ यसको नाम निस्केर जान्छ हालेलुया आज यस्तो खालको समस्या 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 अनि जब म ग्रिसमा आएँ यीशुमा आइसकेपछि मैले एउटा पहिलो घटना सुने एकजना वर्सिप लिडर थियो अरे भाइ अनि त्यो भाइले आराधना गर्ने एकदमै राम्रो आराधना गर्ने प्रभुलाई प्रभुलाई मानिसहरूलाई प्रभुको उपस्थिति लाने वचन पनि प्रचार गर्थ्यो त्यो भाइले अनि पछि उसको एउटा छोरीसँग मन पराए फरक भएछ अनि मन पराएपछि अनि छोरी चाहिँ छोरीलाई छोरा दुइटै राम्रो परिवार एकदम राम्रो पृष्ठभूमि भएको अनि छोरीले भनेछ हामी अब यसरी गर्लफ्रेन्ड बोयफ्रेन्ड लामोसँगले कस्तो मिल्दैन किनभने हाम्रो परिवार एउटा गर्ली परिवार हामीले यसरी कस्तो मिल्दैन रेस्पेरी बिहा विवाह गरौँ तपाईँ रेडी हुनुहुन्छ भने बिहा गरौँ आइम रेडी बिहा गर्ने हो के गरौँ बिहा गरौँ भनेर सोधेको थिएँ अरे त्यो भाइ चाहिँ वर्सिप गर्ने वचन पनि बोल्ने बिहा गरौँ भनेर सोधेको थिएँ अरे त्यो भाइले यसो भनेछ त्यो भाइ निकै पुरानो क्रिस्चियन हो त्यो भाइले यसो भनेछ म त छोरी मान्छेसँग बिहा गर्दिनँ बिहा गर्ने कसलाई बिहा थियो के हो तपाईँ यत्रो वर्ष गर्लफ्रेन्ड बसेको थाहा भयो नि तपाईँले बुझ्नुभयो कुरा बुझ्नुभयो हजुर छोरा मान्छेले छोरीसँग छोरी मान्छेसँग बिहा गरिदिने भने त्यो मान्छे चाहिँ के हुन्छ त के हुन्छ के हुन्छ के हुन्छ के है छोरी मान्छेसँग विवाह गर्दिनँ तपाईँको तपाईँको गर्लफ्रेन्ड चाहिँ बोयफ्रेन्ड हो चाहिँ तपाईँको गर्लफ्रेन्ड चाहिँ बोयफ्रेन्ड हो भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ अप्ठ्यारो छ त्यो चाहिँ भूतात्माको बन्दर हो त्यो छुटकारा हुनुपर्छ मैले चाहिँ यस्तो खालको घटना चाहिँ प्रभु नपाउँदा मात्रै हुन्छ भनेर सम्झेको थिएँ विश्वासी भएर पनि हुँदो रहेछ
أربنا موتا أني هربا تا أُجالا ما أحب ساتان هوتا أُجالا ما تيجي بقولا ناونو بانة تا يلا إيش كنا بقى كم جانا أمي بيشاشر كو ديبورس ما كم جانا كي يعيش يعيش من شوال ديبورس تب بيشاشي كو تا نورمال بيشاشي كو تا ديبورس بايا بايا Elder company divorce, Deacon company divorce, Pastor company divorce, Temple of the Matthew Bishop company divorce, Reverend company divorce, Summit of divorce, divorce, Pope of Yagar is another divorce. Yagar is a Pope of divorce. Unbelievable, Prabhu. Amita Bishashi, Jodhika Santan, Shaitan, Kutama, Chetta Paraku, Kujama Santan, Amita. Shaitan, Kutama, Shaitan, Kaza. كتابني شيطان سامي تاو كم تكيا غير شيطان مولا تيسو لاتو أو كيا بقى إتابني تيسني أو إتابني تيسني سامي إتاو دابني تيسني جيو إتاو دابني تيسني سامي كنت جالب برضو كاتر سواتن دراونزا كنت هم ده سواتن دراونزا أتا تيستا سماشيا لغو كيا سبا سام سماشيا سبا دان بروسا سازا treatment is as a hallelujah mental disorder विश्वासी को जीवन में अन्य जाति हुँदा फेरि प्रभु नपाउँदा खेरि विश्वासी हुँदा ड्रग एडिक्शन को कुराहरु आज विश्वासी पास्टर को छोरा र ड्रग एडिक्टर छ के भन्नु मै जना पास्टर को छोरा पहिलो सुरु भेटेको मलाई चिनाउनु भयो पास्टर सुरेश मेरो छोरा चाहिँ गयो بشرتي بحالي وجدت لعبة سيرمون زماتي توسيوس سيولي لكنتي غري فصاتو سيولي زماتي بحالي بشرتي بحالي وجدتي أبوالي إشتر فرط بشرتي وأنا أجدتي أبوالي إشتر فرط بشرتي وأنا أجدتي أبوالي إشتر فرط بشرتي وأنا أجدتي أبوالي إشتر فرط بشرتي أنا أقول لك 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 أنا أقول أنا أتمنى أن أكون في المكان الذي يجب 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 أن أكون في المكان لا هناك أغي أغلسوني أبا أمي كوي بني سيدة سعيدة كوي بني perfect سعيدة ترى أمي perfect سما day by day أغلي بني بيأكي هوني ما وين أمي تي بس ترى دكاي تي جوما بس تي توهين أمي تا أغلي بني كاري work in progress بانس أكيد غار بندى كاري غار هون ده وين work in progress كام يسوع كارد ما ترى كام يسوع كو آغا بندى هون سمان وين بس باي كام अगाडि बढिबस्छ रोक्दैन रोके कि सकियो हामी एभ्री डे बढ्दै गएका छौँ अनि एकजना पास्टरले भन्नुभयो युएसमा उहाँको एकजना परिवारलाई देखेर यस्तै परिवारलाई देखेर उहाँले भन्नुभएछ के गर्नु उहाँ भाइले उद्धार चाहिँ पाएको हो कन्फर्म हो सुधार चाहिँ हुनु बाँकी रहेछ भनेर भन्नु उहाँले अनि हामी पनि त्यही छौँ है उद्धार चाहिँ पाएको सुधार हुनु बाँकी कहिले हुने थाहा छैन कहिले हुने थाहा छैन यस्ता कुराहरू कतिवटा त
तल्लो लेभलका कुराहरू हो यो जसमा हामी लडिरहेका छौँ जसले हामीलाई अगाडि बढ्न दिँदैन जसले हामीलाई परमेश्वरको राज्यमा हाम्रो डेस्टिनीमा अगाडि बढ्न दिँदैन म जब मैले युएसमा घर किने घर किनिसकेपछि मेरो घरको अगाडिपट्टि लन थियो पास्टर जीवन पनि जानुभयो किन्दै किनेको एक दिनमा यसो हेरेको कस्तो हरियाली रहेछ अगाडि सुतुक सुतुकबाट लाग्यो मलाई त एकछिन गएर सुते पनि कस्तो हरियो अब एकदमै फाइन ग्रास घरभन्दा पनि राम्रो तपाईँले लन देखेँ बच्चाको थियो तिन महिना पछाडि मेरो लन त हराउँदै गयो त्यो हरियो हराउँदै गयो काँडाहरू कहाँबाट सिन्दीको बुट्टे फुलबुट्टे नेपालमा त फुलबुट्टे निकै चलन छ फुलबुट्टे निस्किँदै गयो माथि माथि गएर ट्वापेर गयो फु गर्दाखेरि त्यो जाने काँडा झार निस्क्यो तलबाट मलाई कोतार जस्तो भयो अनि एक दिन के भयो मेरो झार भनेर राम्रोसँगले हेरेको हेरेँ छेउमा गएर कोट्याएर हेर्नु पऱ्यो भने झार यसो कोट्याएर हेर्नु त मेरो झारको हरियो झार त तल रहेछ छ त छ तल रहेछ आफ्नो कुन झार उम्रिसो रहेछ मेरो पकड दरबार त काँडा झार निस्क्यो त कता के त्यो फुलबुट्टे भए पनि निस्किन्छ के कता वरिपरि लन त मेरो छैन अनि मैले गुगल्स गरेर खोजेँ वाट हेपेन्ड माई लन मेरो लनलाई के भयो त काँडा नै निस्क्यो त भनेर मैले राम्रोसँगले खोज्दा त्यो काँडालाई चाहिँ इङ्ग्लिसमा चाहिँ विड्स भन्छ विड्सको बारेमा खोज्दाखेरि चाहिँ 1785 किसिमका विड्स पाउँदो रहेछ युएसमा त्यो विड्स चाहिँ के हो रहेछ भने त्यो विड्स चाहिँ त्यो काँडे झार हो त्यसलाई दुबो पनि भन्छौँ होला है दुबो किसिम किसिमको हुन्छ त्यो विड्स चाहिँ 1785 किसिमको हुन्छ जसले चाहिँ त्यो विड्स लागिसकेपछि लन र लुइस लागिसकेपछि चाहिँ हाम्रो अरिजिनल घाँस चाहिँ त्यो निसासिन्छ किनभने त्यो विड्स अगाडि बढ्छपछि विड्स माथि आएपछि चाहिँ त्यसले घामको किरण पनि त्यसले खान्छ जराले पानी पनि त्यसले खान्छ घामको किरण पनि त्यसले खान्छ माथिबाट मेटेरियल लगायो के फर्टिलाइजर लगायो भने के मल लगायो भने मल पनि त्यसलाई भेट्छ बिहानको सिट पनि त्यसलाई भेट्छ त्यो चाहिँ मौलाएर आउँछ तर हाम्रो खास घाँस चाहिँ त्यो हराएर जान्छ अनि मैले त्यसलाई खोजेँ यो ग्रास चाहिँ यो विड्स चाहिँ बाइबलमा कहाँ छ भनेर मैले खोजेँ बाइबलमा त खै त हुनुपर्छ त राम्रोसँगले मैले खोजेको त उत्पत्ति 3:15-16-17 तपाईँले हेर्नुभयो भने त्यहाँ पाउँछ भूमि तेरो कारणले गर्दा श्रापित भएको छ त्यो भूमिले चाहिँ काँडा र सिउरी उमार्नेछ भनेको छ त त्यो सिउरी काँडा र सिउरी चाहिँ विड्स हो अनि त्यो विड्स चाहिँ के भयो श्राप आदमलाई श्राप आएपछि चाहिँ त्यो भूमिले पहिला असल कुराहरू उमार्थ्यो उब्जन हुन्थ्यो भने तर पछि त्यो विड्स आइसकेपछि त्यो विड्स आइसकेपछि चाहिँ त्यसले चाहिँ के छ त्यसले चाहिँ हरियो झाँसहरू जङ्गलहरू सबै त्यसले खाइदिन्छ र त्यो काँडाहरू चाहिँ बढेर जान्छ अनि हाम्रो जीवनमा यो श्राप भन्ने कुरा चाहिँ यस्तो खालको कुराहरू हो श्राप चाहिँ एउटा विड्स जस्तो हो त्यो घाँस जस्तो हो त्यो काँडा झार जस्तो हो जसले चाहिँ परमेश्वरको आशिष हामीले पाउनुपर्ने आशिषहरू चाहिँ के छ त्यो श्रापले खाइदिन्छ त्यो श्रापले चाहिँ हाम्रो रोकिदिन्छ त्यसलाई हामीलाई अगाडि बढ्नु दिँदैन परमेश्वरको आशिषमा हामीलाई अगाडि बढ्नु दिँदैन अनि यसले अहिले मैले भनेको कतिवटा कुराहरू चाहिँ त्यो श्रापको प्रभाव हो आदममा आएको सिन पापको कारणले गर्दाखेरि यी सबै काँडा र सिउरी उम्रे चाहिँ यस्तो खालको समस्याहरू हाम्रो जीवनमा आएको छ जुन जुन समस्याहरू छ जसले चाहिँ हाम्रो जीवनलाई निसासी दिन्छ जस्तै डिभोर्सको कुराहरू एउटा श्राप हो जसले चाहिँ हामीलाई हाम्रो सुन्दर परिवारलाई अगाडि बढ्नमा अनि परमेश्वरको इच्छा र योजनाहरू परिवारबाट अगाडि बढ्नको लागि प्राप्त गर्न र प्रभुको एउटा डेस्टिनीमा एउटा बोलाउनमा हिँड्नको लागि चाहिँ त्यसले रोकिदिन्छ एकजना पास्टरज्यूले कल गर्नुभएछ युएसबाट आफ्नो साथीलाई अनि उसले भनेछ मिस्टर ल्यारी आई वन्ट टु क्विट माई मिनिस्ट्री आई वन्ट टु क्विट एज अ पास्टर म पास्टरको बडा म राजीनामा दिन्छु अब म सक्दिनँ म सेवा गर्न मलाई साह्रो भयो अनि के भयो त बडा मेरो के भयो भनेर सोधेकोदेखि चाहिँ अनि उसले भन्छ मेरो बुढी जहिले पनि सुसाइड गरेर मर्नुपर्छ जहिले सुसाइड गरेर मर्नुपर्छ त्यसले गर्दाखेरि म अब सेवकाई म अगाडि भागु बढ्न सक्दिनँ किनभने मेरो घरको समस्या छ अनि म समस्या समाधान गरिरहेको छुइनँ मेरो वाइफ चाहिँ जहिले सुसाइड गरेर दुईचोटि भयो सुसाइड गरेर मर्नुको लागि झुन्डिनु भनेको त्यसले गर्दाखेरि चाहिँ म अब मलाई साह्रो पर्छ किनभने मलाई मेरो मण्डलीले मण्डललाई मैले अगाडि बढ्नुपर्छ अनि मेरो सेवकाईमा धेरै गाह्रो पऱ्यो
एउटा म क्विट गर्नु पर्यो भनेर चाहिँ भन्दाखेरि चाहिँ पछि उसले कुदेर आएर आरोलाई भेट्छ। हेर्नुहोस् हामीलाई यो जुन जुन कुराहरू समस्याहरू छ त्यसले हाम्रो जीवनमा नि अगाडि बढ्नमा हामीलाई रोक्छ है। यस त्यो कुराले हामीलाई यो समस्याले हामीलाई अगाडि बढ्नमा रोक्छ। हाम्रो जीवनमा परमेश्वरको इच्छालाई प्राप्त गर्नको लागि हाम्रो आशिषमा ब्लेसिङमा एउटा विजयमा अगाडि बढ्नको लागि चाहिँ यस्तो कुराहरूले रोक्छ। कतिचोटि डिभोर्सको कुराहरू भयो, यो सुसाइडको कुराहरू भयो, मान्छेले यसको समाधान गर्न सक्दैन। र आज तपाईँको बिचमा कतिवटा यस्ता कुराहरूको समाधान कसरी हुन्छ म तपाईँलाई बताउनेछु। अनि यो नाटको 32 भने चाहिँ जब तिमीले सत्य पाउँछौ सत्यले स्वतन्त्र दिन्छ भनेको छ। तर कुनै ट्रान्सलेसनले यसरी भनेको छ, वेन यु अन्डरस्ट्यान्ड द ट्रुथ विल सेट यु फ्री। जब तपाईँले सत्य सुनेर मात्रै हुँदैन, सत्य चाहिँ हामीले बुझ्नुपर्छ। जब तपाईँले बुझ्नुहुन्छ भित्र वचन चाहिँ जब भित्र पस्छ नि त्यसले तपाईँको जीवनमा स्वतन्त्र दिन्छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँको पुत्र येशू ख्रीष्टद्वारा तपाईँ र मेरो जीवनमा स्वतन्त्र छ। कतिजनाले भन्नु होला होइन हामी त ख्रिस्टमा आइसकेपछि श्राप त छैन, ख्रिस्टमा आइसकेपछि हामी श्राप छैन, हामी त ग्रेसमा छौँ, हामीलाई श्राप किन छैन। तर प्रियो श्राप त यसरी हामीलाई तोड्नु भयो, ख्रिस्टबाट श्रापबाट हामी स्वतन्त्र भए बनेका छौँ। तर कतिचोटि हाम्रो हामीले भएको समस्या उहाँले उहाँबाट उहाँले स्वतन्त्र गर्नुभयो, तर हाम्रो तरफबाट हुने कुराहरू चाहिँ अहिले पनि स्टिल कतिवटा कुराहरू छ जसले हामीले दुःख दिइरहेको छ, त्यसको लागि हामीलाई स्वतन्त्रताको खाँचो छ। कतिवटा प्रश्न तपाईँहरूसँग हुनसक्छ जुन प्रश्नको समाधान छैन। चोर त चोर्न मार्न आउँछ, यो र 10 को 10 भन्दा चोर त चोर्न मार्न र नाश गर्न आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाऊ र त्यो पनि प्रशस्त मात्र पाऊ भने त्यो ल्याए। ख्रिस्टले हामीलाई प्रशस्तताको जीवन दिनको लागि आउनुभयो, लाइफ एबन्डेन्स। हामी कम्प्लिट स्वतन्त्रतामा हिँड्न सक्छौँ, कम्प्लिट भिक्टोरीमा हिँड्न सक्छौँ, हाम्रो जीवनमा सबै कुराहरूबाट स्वतन्त्र भएर पनि हामी हिँड्न सक्छौँ ख्रिस्ट येशूमा। परमेश्वरले हामीलाई त्यो कुरो राख्नुभएको छ है। जे कुराहरू हामीसँग छ लड्दैछौँ हामीलाई, तर कतिचोटि हामीलाई त्यसको समाधान नभएको कारणले गर्दाखेरि चाहिँ हामी लड्दैछौँ। तर म तपाईँको बिचमा केही टेस्टमनी राख्न चाहन्छु, मेरो परिवारिक टेस्टमनी, त्यसमा चाहिँ म अगाडि बढ्न जाँदैछु। मेरो मम्मी मैले हामीले प्रभु पाइसकेपछि 2 वर्ष लगभग दुई वर्ष पछाडि मिनिस्ट्रीमा हामी म अगाडि बढेँ, चर्च प्लान्टिङमा म गएँ। अनि चर्च प्लान्टिङमा गइसकेपछि मम्मीलाई मैले लिएर गएको थिएँ, अनि मम्मीसँग हामी मेरो परिवार मेरो मिसेस थियो, मेरो नानी थियो, मम्मी हामी 4 जनासँग सङ्गति सेवा सङ्गति गयौँ, अगाडि बढ्दै गयौँ। 2 वर्ष जति भयो मण्डली स्थापना गऱ्यौँ, धेरै आत्माहरू बाँच्दै गयो, सुसमाचार सुनाउँदै गयो, आत्माहरू बाँच्दै गयो, मण्डली वृद्धि हुँदै गयो, ब्याप्टिजम दिँदै गयौँ। तर अचानक मेरो मम्मीको जीवनमा एउटा समस्या आयो, त्यो चाहिँ एक पार्टी दुख्ने भयो। अनि यो दुख्ने यो एक पार्टी दुख्ने चाहिँ सिभियर भएर गयो, एकदमै गाह्रो भयो। अनि सुसमाचारको लागि मेरो आफन्त परिवार आउनुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो मम्मी कस्तो हुनुहुन्छ है, फुपू भन्थ्यो कसैले, आँसु भन्थ्यो कसैले, माम भन्थ्यो, कस्तो छ माम के छ, हुनै सक्दैन उठ्नै सक्दैन भन्थ्यो मामले। अनि म त्यहीँ बसेको थिएँ। अब हाम्रो प्रभु नपाएको थुप्रै परिवार थियो अनि सुसमाचार सुनाउनु मलाई गाह्रो, अब यसोमा चङ्गाइ छ भन्नु त मलाई गाह्रो हुन थाल्यो। मेरो घरको बाहिर पनि ढोकामा चाहिँ लेखेको छु त्यहाँ हरेक प्रकारको रोग र बिरामीको लागि पनि प्रार्थना गरिन्छ भनेर मैले बाहिर ढोकामा लेखेको छु। घरमा मम्मी बिरामी हुन थाल्यो अनि त्यस पछाडि प्रार्थना गर्नु तपाईँले प्रार्थना कम्ती भयो त्यस्तो भएको, तर म मिसनमा जाँदाखेरि मेरो लागि 21 दिनसम्म फास्टिङ बसेर प्रार्थना गरिदिनुहुन्थ्यो। त्यतिखेर मैले प्रार्थना गर्न लगाएको उनीहरूले बिरामी भएको बेलामा दुखेको बेलामा प्रार्थना गरेको, अहिलेसम्म प्रार्थना गर्नुहुन्थ्यो। 2 घन्टा 3 घन्टा बिहान 3 बजी उठेर प्रार्थना गर्नुहुन्थ्यो, हामीभन्दा छिटो उठेर मम्मीले प्रार्थना गर्नु, त्यस्तो प्रार्थना गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई भने प्रार्थना गर्नुहोस्, प्रार्थना कम्ती भएर त्यो बिरामी भएको, अब मैले जानेको त्यति थिएँ, त्यति त भन्नु पऱ्यो नि त, अब होइन अब हामीले त्यही जानेको छौँ, प्राय बिरामी विश्वास कम्ती भएर प्रा बिरामी भएको, तपाईँको विश्वास छैन प्रार्थना गर्नुहोस् भन्थ्यो मैले।
أنا بيصارع براثنا كله بيعند كله بشرة نطق بشرة براثنا كله مودة جاتا هاشي كذا بشرة هاشي بس مريض كيسة كده نطق نطق هاشي بس دينش هاشي بس بس بيري هاشي كذي دين كذا دين دين كذا هاتنا بدو دين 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 هاشي بس دينش شوي نعمل كده بودي كذا شوي ميلا ميل لا إيش غرنا ده أبو كيسة بدر سنسان كمان سبلي كذا دواي خانش شوي لاوس ما كورونا بس شوي بحر لا كذا مايلو تمرس كذا أول باري بيشان أول باري ما نال نال وغير بس जबरदस्त लाउनु पर्यो भाइ लाउनुहोस् अब सुनि के गर्छ सबैले त लाउनु छ भाइ यहाँ सबै त भ्याक्सिनेटेड हो सबै त लगाएर के लाग्छ म पनि एक्लै हुन्छ एउटै हुटी चाहिँ स्वास्थ्य थाक्नु सक्दैन त भन्छ तपाईँ पनि त्यस्तै हो अब दबाई लाउनु पर्छ सुई लाउनु पर्छ लगेर सुई लगायो एक महिना ठिक हुन्छ दुई महिनादेखि फेरि पढ्यो कसो गर्दा हुँदैन के गर्दा हुँदैन मलाई त टेन्सन हेडेक भइसकेको छ मेरो तिनचोटि बाहिरको भित्ता बाहिरको त्यो पोस्टर च्याप्नु गएको यो हरेक प्रकार रोग र बिरामी निको पार्छ भने एक स्टिकर दुईचोटि तिन च्याप्नु गएको नउनेर चाप्नु बसेको छु त्यो झाँक्रे घरमा उता पनि झाँक्री आउँछ त्यो आउँदै गरेर मान्छेलाई पास थापेर मैले पनि यहाँ भित्तामा लिएको नि त बल्छी थापेको मैले पनि त्यहाँ बसेर हेर्दै आउँछ ए यहाँ पनि लेखेको रहेछ यहाँ पनि रोगी बिरामीलाई निको पार्ने रहेछ ढकढक पारेर म बस्छ थुत्ने तानेहरू भित्र अनि मेरो कथा सबै कुराहरू व्यथाहरू सुनाउँछु म है त्यसरी भनेर मैले पनि बल्छी हालेर बसेको त्यो बल्छी हान्ने त्यो गएर तिनचोटि च्याप्दो भएको हुँदैन रहेछ अब कि त आमालाई कता झापातिर पठाइदिउँ कि अब मलाई मेरो सेवाकाई भयो सक्यो अब अनि त्यसो भएपछि एक दिन म एउटा कन्फ्रेन्स गएको थिएँ कन्फ्रेन्स गएको थिएँ अरे त्यहाँ मैले एउटा कुरा पाएँ जुन कुरा चाहिँ म सायद अब तपाईँको अगाडि भन्नै पर्छ हामी ईश्वरलाई भन्दा पनि ईश्वरलाई सृष्टि गरेका थोकहरूलाई धेरै वर्ष हामी खोज्यौँ त्यो तपाईँ आफैले साहित्यिक रूपमा मिलाएर बुझिदिनु होला है होइन आफैले कति कुराहरू बुझ्नु पर्ने हुन्छ ईश्वरलाई होइन तर ईश्वरले बनाएका थोकहरूलाई हामी धेरै वर्ष जेनेरेसन जेनेरेसन पुस्तक पुस्तक बुझ्दै आयौँ अनि प्रस्थान बिसको तिन चार पाँचतिर हेर्नुभयो भने तपाईँले पल्टाएर हेर्नु सक्नुहुन्छ म द्वा म बाहेक कोही पनि नमान्नु भनेर लेखेको छ मैले यसरी भन्दाखेरि तपाईँ बुझ्नुहुन्छ है मद्वारा बाहेक कोही पनि मैले सृष्टि गरेका कुराहरू नमान्नु म नै तिमीहरूलाई सृष्टि गर्ने परमेश्वर हुँ मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड तेस्रो र चौथो पुस्तासम्म जानेछ तर मलाई प्रेम गरेर त हजारौँ पुस्तालाई म आशीष दिनेछु जब यो वचन पनि आफ्नै धुनमा थिए त्यो साथीभाइसँग हल्लो होइन अब त्यो कन्फ्रेन्समा सबैजना वचन सुन्नुलाई कहाँ आएको हुन्छ आताउति हेर्नु आएको हुन्छ घुम्नै आएको हुन्छ साथीभाइ भेट्नु आएको हुन्छ कतिले कहीँ गर्लफ्रेन्डको बोयफ्रेन्ड भेट्नु आएको होला बोयफ्रेन्ड गर्लफ्रेन्ड भेट्नु आएको होला कोही कहिलेदेखि यतामा महाकालीको बिचमा मेचीको बिचमा कतिजना साथी ओए यहाँको कन्फ्रेन्स भेट्नु जानुपर्छ भनेर आएको हुन्छ जस्तो कति तर यहाँ नहोला यहाँको कुरा गरेको मैले अरू यहाँ त तपाईँहरू पक्कै वचन सुनै आउनु भएको हो नि त होइन हालेलुया ओके त म पनि त्यस्तै सात बाइसमा यताउति यताउति बस्दै थिएँ अनि त्यतिखेरको समयमा चाहिँ ठ्याक्कै त्यो वचन मेरो कानमा पऱ्यो मद्वारा बाहेक कोही पनि मैले सृष्टि गरेका थोकहरूलाई नमान्नु मै तिमीहरूको परमेश्वर हुँ म नै तिमीलाई सम्मानले सृष्टि गर्ने परमेश्वर हुँ तर मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड म तेस्रो र चौथो पुस्तासम्म दिनेछु भनेर लेखेको रहेछ मेरो कान फाट्टै खोले जस्तो लाग्यो मलाई फाट्टै खोले मलाई यस्तो भित्रबाट बुझाइ आयो भित्रबाट बुझाए मैले मेरो समस्याको समाधान पाएँ जस्तो लाग्यो मलाई मैले मेरो समस्याको समाधान पाएँ फर्केर आएँ म घरमा त्यो दिन मेरो गाएँ मम्मीले राखेँ मैले घर छेउमा राखेँ मैले आमालाई भनेँ मम्मी मलाई भन्नुहोस् अब तपाईँको आपा तपाईँको बाजे मेमे तपाईँको पट्टिको सबैको बारेमा मलाई भन्नु मैले कता कता सुनेको थिएँ अब मलाई बताउनुहोस् को कसो तपाईँको बाजेहरू के हो मलाई भन्नु पऱ्यो स्पष्टसँगले अनि मलाई मम्मीले भन्नुभयो कान्छा मलाई कान्छा भन्छ मम्मीले कान्छा तेरो बाजे चाहिँ टटलाक्लो मसान खेलाउने झाँक्री हो टटलाक्लो भेट्ने भनौँ न बुझ्नुहुन्छ नि भेट्ने होइन झाँक्रीले कति कोको झाँक्री हुनुहुन्थ्यो पहिला भूतपूर्व झाँक्री कोही हुनुहुन्थ्यो भूतपूर्व डक्टरहरू
सुनोस तेरे बाजु चाहिँ डल्लाको मसान खेलाउने झाँक्री हो अनि तेरे बाजु चाहिँ यति साह्रो फेमस थियो कि यति साह्रो भेटेको भेटेकै गरेन कुनै उसले मसान खेलाउँदै भेट्यो अनि भेटेको कारणले गर्दाखेरि चाहिँ तेरो बाजुको नाम भेदर बुढा भनेर राखेको थियो बाजुको नाम भेदर बुढा भनेर राखेको थियो भेदर बुढा भनेपछि भेरी एकदम फेमस अनि युएसमा पनि एकजना पल्लो गाउँको एकजना पास्टर पास्टरमा हुनुहुन्छ उहाँले हाम्रो घरमा आएर भन्नुभयो ए पास्टर सुरेश मलाई थाहा छ नि तपाईँको बाजेहरू त नि डन्डाउँदो झाँक्ने हो भेदर बुढाको नाम सन्तान होइन तपाईँ भनेर मलाई भन्यो हो त भने मैले चिनेको नि चिनेको हाम्रो गाउँमा पुरै आएर सत्तर पार्थे भनेर भन्नु अनि मैले भने सुन्नुहोस् है ध्यान दिएन किनभने यो यसमा थुप्रो कुराहरू लुकेको छ त्यही भएर ए अनि अरू के गर्थ्यो बाजेले नि यसरी त्यो कति चाहिँ फुकेर फ्याँक्यो भने थानमा चाहिँ सिचरीको धुपी फ्याँक लिएर आउँथ्यो त्यो कतिले हाम्रो गाउँमा एकजना बाजे छ यहाँबाट खुकुरी यताबाट खुकुरी हाल्यो भने यताबाट खुकुरी भुत्ता निकाल्छ अरे है यताबाट खुकुरी हाल्यो भने यता भुत्ता निकाल्छ अहिले हाम्रो गाउँमा छ युएसमा थाल्ले थाल्ले थाल्ने भन्छ नाता थाल्ले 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 भने फुकेर मात्र हामी एक थाल अन्ड कुखुराको अन्डा कसले खा पकाइ खा भन्छ अरे त्यस्तो बाजे छ यहाँ कता कता होला मेरो बाजे त्यस्तै हो अनि मैले भने अनि अरू अरू चाहिँ पुरा बाण हानहान गर्थ्यो बाण हानु गर्थ्यो अनि पछि बाण हानेर मऱ्यो मेरो बाजे बाण हानेर मऱ्यो अनि मेरो माओली खालहरू अनि मेरो माओलीको खालको बारेमा हेर्दै गर्दाखेरि माओलीहरूलाई हेर्दाखेरि त्यो बाजेले पहिला एक समयमा मेरो बाजे चाहिँ जमिन्दार भुटानको अहिले पनि साङ्ची भन्ने एउटा गाउँ छ त्यो साङ्चीको टोटल जमिन बाटो मुनिपट्टिको टोटल जमिन चाहिँ मेरो बाजेको नाममा मात्रै हो मेरो मामाको नाममा थियो अहिले सबैलाई बेचेर टुक्रा टुक्री टक्रा टुक्री त्यो रसी खाएको बेलामा सबै बिक्री गऱ्यो 20 कट्ठा दिएकोलाई 0 थपिदिएर 200 कट्ठा बनायो है त्यसो गरेर के गरेर कता गरेर लेप्चे हान्ने थियो अब अरू केही थिएन अहिले पो ऊ भेट्छ त्यतिखेर त लेप्चे लेप्चेले रसी खाएको बेलामा सबै स्वतन्त्र पाऱ्यो घरै सबै जमिनले सबै बेची खायो सबै छोराछोरी होमलेस भयो अहिले अमेरिकाको हिसाबले चाहिँ होमलेस अब यहाँ चाहिँ के भन्छ हजुर सुकुम्बासी भन्नु न एकछिन है सुकुम्बासी सुकुम्बासी घर त हुन्छ हुनु त तर जमिन हुँदैन है सुकुम्बासी भयो अमेरिकन हिसाबले चाहिँ होमलेस भयो घर पनि छैन घर पनि छैन केही छैन जमिन केही छैन पुल मुनि बस्छ होमलेसहरू मेरो आधा पाउ परिवार पुल मुनि बस्ने भयो कोही झुन्डेर गरे कोही के भएर गरे कसको बुढी कसको बुढा कसको बुढा कसको बुढी चिनेर एउटाले 3 जनासँग विवाह गर्यो अर्कोले 4 जनासँग विवाह गर्यो कसको बच्चा भएन कसको के भयो बच्याङ भयो मेरो ठुल्यामा ठुल्यामाको छोराहरू 3 जना 2 जना छोराहरू तक्का जमा 50-55 वर्षमा लिभर ड्यामेज भएर 2 जना मऱ्यो त्यस पछाडि नाति पनि एउटा 35 वर्षको उमेरमा लिभर ड्यामेज भएरै मऱ्यो अर्को पनि एकजना छ आफ्नै परिवार उनी लिभर ड्यामेज भएर मर्छ भनेर हस्पिटलबाट बिदा दिएको तर उहाँको श्रीमती चाहिँ भयङ्कर प्रेयर वुमन भएको हुनाले अनि हामीले उहाँबाट युएसबाट प्रार्थना गरेको हुनाले आज उहाँ चाहिँ मरेको छैन सारा परिवारहरू चाहिँ लिभर ड्यामेज भएर मऱ्यो कोही खोलामा झुन्डे खोलामा हाम फालेर मरे कोही जङ्गलमा झुन्डेर मरे कोही कसैको विवाह भयो कसैको के भयो बच्चा भएन यस्तो खालको बच्याङ मेरो परिवारमा मैले अर्को कुरा गरेको मेरो परिवार कुरा गरेको मेरो परिवार कुरा गरेर पाउँछु नि त हो कि न चाहिँ भन्ने नि होइन पाउँछु नि त तपाईँले बोलाइछु नि मैले होइन अरू कसैले गरेको छैन अनि मलाई यस्तो लाग्थ्यो कि एउटा यस्तो शक्तिले मेरो घर परिवार मेरो आफन्त परिवार खाँदै थियो मलाई थाहा थियो एउटा शक्ति तर त्यो शक्ति त देख्दैन थियो देख्दैन थियो शक्तिले खान्थ्यो खाँदै थियो अनि आमाले मलाई त्यो कुराहरू बताएपछि त्यसपछि मेरो पनि त्यतिखेर ढकनी खोल्यो आमाको मम्मीको पनि ढकनी खोल्यो मैले मम्मीलाई भने आमा तपाईँले अब तपाईँले आफ्नो पापको तपाईँले पश्चाताप गर्नुभयो परमेश्वरले तपाईँलाई क्षमा दिनुभयो तर अब तपाईँको बाजेहरूले तपाईँको बाउहरूले तपाईँको बाजेले गरेको पाप र अपराधहरू चाहिँ परमेश्वरको विरुद्धमा गरेको पाप र अपराधहरू चाहिँ त्यत्तिकै छ किनभने उहाँहरू मरेर गयो उहाँहरूले क्षमा पाउनु भएन
وأنا مريرك أعتقد تقول أنا غرسنا من بيسما بعدها سكرنا بتيسكو إيك ما
जानी जानी गरेको पापलाई चाहिँ पाप गर्नु भयो भने चाहिँ त्यो अपराध भएर जान्छ माथि उनी बीचमा टिचिङ ल्याउँदैछु अपराध भएर जान्छ तर त्यो अपराध चाहिँ तपाईले तपाईको जेनेरेसनले सन्तानले दर सन्तानले गर्दै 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 पुस्ता पुस्ताले गर्दै आए भने चाहिँ त्यो चाहिँ अधर्म बन्छ त्यो चाहिँ अधर्म बन्छ अनि त्यो अधर्म चाहिँ तपाई यस्तो खालको कुरा तपाईले स्पिड साइकल स्पिड कुदाएर छोड्नु भयो के हुन्छ हजुर हजुर एक्सिडेन्ट हुन्छ मैले अब स्ट्रिङ त हातमै छ नि त पाइटो खुट्टामै पाइटो छ स्पिड गरेर तपाईँले खुट्टाले छोडिदिनु भयो भने के गर्छ साइकल अलिक परसम्म जान्छ स्पिड कुदाएर खुट्टा छोडिदिनु भयो भने के छ साइकल अगाडि बढ्छ अपराध पनि अधर्म पनि त्यस्तै हो हाम्रो पिता पुर्खाले गर्दै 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 आएपछि आएको हुनाले आज के छ त्यो चाहिँ स्पिड भएको छ श्राप भनेको अधर्म हो इनिक्विटी इङ्ग्लिसमा इनिक्विटी भन्छ त्यो इनिक्विटी चाहिँ हामीले परमेश्वरले जुन कुराहरू नगर भनेको थियो नगर्नु भनेको थियो तपाईँलाई थाहा छ भइसकेको छ नगर्नु भनेको थियो प्रस्ताव 20:3-5 तपाईँले हेर्नुभयो भने लेबी 26 हेर्नुभयो भने व्यवस्था 5 हेर्नुभयो भने चाहिँ महान आज्ञा चाहिँ हामीलाई 10 आज्ञा दिएको छ जुन 10 आज्ञा चाहिँ नगर्नु भनेर हामीलाई परमेश्वरले भन्नुभएको थियो तर त्यो चाहिँ मेरो पिता पुर्खाहरूले मेरो जेनेरेसनले मेरो पुर्खाहरूले मेरो बाजेहरूले त्यो कुराहरू गर्दै आएको कारणले गर्दाखेरि मेरो परिवारमा चाहिँ त्यसको असर परेको रहेछ भन्ने कुरा चाहिँ मैले पछि गएर थाहा पाएँ मेरो बाजेहरूले गर्दै गरेको कुराहरू मेरो बोजूहरूले गरेको कुराहरू मलाई एकजना बहिनीले आएर मलाई भन्नुभयो एकजना बहिनी आएको छ त्यहाँनिर त्यो गाउँमा ऊ विश्वासी होइन अनजाति बहिनी अनि सबैलाई छोरा जन्मदिन्छु भनेर छोरा जन्मदिन्छु भनेर चाहिँ थुप्रै बोयफ्रेन्ड बनाएको छ हाम्रो मण्डलीको एकजना भाइलाई पनि कतिखेर फसाएछ र तिमीलाई अब छोरा जन्मदिन्छु भनेर लगेछ विश्वासीलाई अनि पछि हामी घरमा जान्छौँ भेट्नु लागि लुकाएर राख्नु बेडरुममा मलाई त फोन तापमा देखाउनु भयो बेडरुममा लुकाएको छ मैले केही भन्नु अब कोटाएर हेऱ्यो भने मान्छे निस्किहाल्छ अब उसलाई अगाडि विजय गर्नु मिलेन मैले अनि चुप लगाएर बसेँ अनि पछि गएर उहाँको आफ्नो परिवार थियो अनि मैले उहाँलाई एक दिन त्यो घरमा प्रार्थना जाँदाखेरि त्यो बहिनीले मलाई भन्नुभयो मैले मलाई मैले कुनै कुरामा निस्केँ मैले भने बहिनी उहाँले भन्नुभयो पास्टर भाउ मेरो दिदी त नि के भन्नु अब म हामीलाई विजय भइसकिसक्यो म हामीलाई थाहा छ त्यो अब हाम्रै मण्डलीको भाइले पनि अब छोरा जन्मेछ भन्नु लगिसकेछ गाडी भेट्यो गाडीमा बोयफ्रेन्ड कता हिँड्यो बोयफ्रेन्ड बोयफ्रेन्ड पनि अब एउटै भएको हुन्थ्यो नि बुढा बुढा सब तारिसँग खोलेको कपाल खोलेको सबै बोयफ्रेन्ड छ बुढाहरू पनि पछाडि लागेछ अनि सबै खत्ता भयो मलाई त आँखा देख्नु भयो अन्त मलाई बाटोमा हिँड्नु धर्ने भयो के गर्नु मलाई साह्रो पिछे भयो भनेर मैले भने यो बहिनी अरू उसको अरू सन्तान अरू को पो छ भनेको पास्टर बाबु उसको दिदी छ भुटानमा भुटानमा को भुटान त भन्नु भुटानमा उहाँ त झन् त्यो बहिनी भन्दा पनि डेन्जर छ अनि ल त्यसो भने अलिकति इतिहास पठाउनु त उहाँ डेन्जर छ भने अनि उहाँको बाउ चाहिँ के छ त कस्तो छ भनेको ए बाउको के कुरा गर्नु 5 बुढी थियो बाउको 5 दुईजना बहिनीहरू मेरो अगाडि दुई परिवार आयो मेरो अगाडि बिहा गर्ने सल्लाह लिएर ओके लु बिहा गरौँ ल ठिक छ पवित्र बिहा गरौँ भैले पाठ हो पवित्र बिहा चाहिँ अलिक नगरौँ अरू पारिवारिक बिहा गरौँ अनि मैले भने केटीको बाबा आमा पनि छ केटाको बाबा आमा पनि छ तिमीहरू दुईजनालाई पवित्र बिहा गर्नुलाई चाहिँ कसले रोकेको छ तपाईँ राजी छ बाबा आमा राजी हामी त राजी हामी त राजी उताको हामी पनि राजी यिनीहरू चाहिँ के भयो राजी छैन त पवित्र बिहा नगर्ने होइन हामी पवित्र त्यहाँ बिहा नगर्ने गर्दैछ प्रभुमा होइन अघि नै उनीहरूको सम्बन्ध भइसकेको उहिले बिहा गरिसकेको रहेछ के थाहा पाएँ उहिले बिहा गरिसकेको छ मैले भने हेर्नुहोस् पवित्र बिहा गर्दै गर्दैन नि यसको चाहिँ कारण छ तपाईँ दुईजना बाबामा केटीको केटाको बाबामा तपाईँको के छ पार्छ बाउ के भन्नु अब छोरा छोरा बुहारीले काम बिगारिहाल्छ हामीले पनि उसले बिगारेको हो मैले पनि 3 बिहा गरेको हो अब यो चाहिँ कतिवटा बिहासम्म थाहा छैन उतापट्टि भनेको हामी पनि त्यस्तै हो भने केटीको बाबु त्यस्तै केटाको बाबु त्यस्तै छोरा छोरी त्यस्तै उताको फेरि उताको त्यो बहिनीको बाउ त्यस्तै 7
अनि बाउले सातवटा बोजूले कतिवटा अनि तपाईले मैले चाहिँ कतिवटा है श्राप चाहिँ नि बढेर जान्छ अनि ब्लेसिङ पनि बढेर जान्छ तर आज देखि चाहिँ श्राप हट्नु पर्छ ब्लेसिङ बढेर हालेलुया हालेलुया अनि यो घटना यो प्र्याक्टिकली घटना हो घटना घटेको घटना हो मैले आमालाई भने अब बाजेको सबै कुराहरू लिएर चाहिँ अब तपाईँले क्षमा गर्नु पर्छ यो विषय म अलिक पछाडि जानेछु मैले मम्मीलाई प्रार्थना गरेँ मम्मीले प्रस्ताव गर्नुभयो म अलिक पछाडि तपाईँलाई जानेछु तर मम्मीले प्रस्ताव गर्नुभयो प्रार्थना गरेँ मैले दुई दिन डाइरिया भयो डरलाग्दो डाइरिया भयो अनि डाइरिया भइसकेपछि दबाई पनि खानु परेन है त्यति त्यतिकै भयो म पनि बिजी भएँ कहाँ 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 नगएँ म पनि ट्राभल गरेँ एक हप्ता भर फर्केर अब त आमा त ठिक हिँड्दै रहेछ एक दिन त अनि तपाईँको खुट्टा ठिकै छ ए दुखेर थाहा भयो आधी बस कसले प्रार्थना गर्ने खै कोही भइआएको थिएन त कतिचोटि तपाईँको मेरो मुखले परमेश्वरमा जब हामी जान्छौँ जब पश्चाताप गर्छौँ पश्चातापले थुप्रै थुप्रै कुराहरू जो डक्टरले पनि नसक्ने कुराहरूले परमेश्वरले येशु ख्रीष्टले डक्टरको पनि डक्टर हुनुहुन्छ अनि येशु ख्रीष्टलाई खोज्दैनौ प्रार्थना गर्दैनौ अनि डक्टरलाई कुदेर जान्छ प्रार्थना गर्नुहोस् न प्रार्थना त गरेको केही पनि हुँदैन सजिलो त डक्टर देखाउनु हो नि प्रार्थना गर्नु भन्दा त आजभोलि विश्वासीहरू पिराइ हुने बित्तिकै डक्टर बोलाइदेऊ हाम्रोमा त नाइन वान वान छ खिचिहाल्छ बाल बाजेको जुन खिच्छ केटाकेटीले नाइन वान खिच्न जानेछ बिरामी हुने बित्तिकै सिधै हस्पिटल कुदिहाल्छ डक्टर पास्टरलाई थाहा छैन थाहा छैन पास्टर बोलाउँदैन पनि हामीले पो सुनेर भन्नुपर्छ त्यसले गर्दाखेरि कतिवटा कुराहरू त्यस्तो छ म तपाईँको बिचमा एकजना यो श्राप चाहिँ के हो भन्ने कुरा मैले अघि तपाईँको विषय बताएँ अधर्म अपराध गरेर हामीले गरिबस्यो भनेदेखि चाहिँ त्यो चाहिँ गएर अधर्म भएर बन्न जान्छ अनि अधर्म चाहिँ तपाईँको पुस्तक गरिसकेपछि अधर्म चाहिँ एउटा यस्तो खालको फोर्स हुन्छ यस्तो खालको शक्ति हुन्छ त्यसलाई हामी इनिक्विटी भन्छौँ त्यो शक्ति चाहिँ तपाईँले मेरो जीवनमा हाम्रो जीवनमा जब त्यो शक्ति चाहिँ त्यो एउटा नेगेटिभ शक्ति हुन्छ एनर्जी हुन्छ फोर्स हुन्छ त्यसलाई हामी इनिक्विटी भन्छौँ त्यो इनिक्विटी चाहिँ तपाईँले मेरो जीवन आइसकेपछि त्यसले त्यो विकराल रूप लिन्छ त्यो चाहिँ डरलाग्दो हुन्छ अनि त्यो चाहिँ समस्याको मेन जड चाहिँ इनिक्विटी हो अधर्म हो अनि यो अधर्म चाहिँ तपाईँको कुनै पनि यन्त्र बनेको छैन इक्विपमेन्ट बनेको छैन जसले त्यसलाई एक्सरे गर्न सक्छ त्यसलाई क्याटी स्क्यानिङ गर्न सक्छ त्यसलाई कुनै कुराहरू गर्न सक्छ ब्लडबाट पनि भेट्दैन कहीँ पनि भेट्दैन त्यो चाहिँ युएसमा अहिले तपाईँ बिरामी हुनुभयो भने यहाँ पनि थाहा छैन यहाँ सोध्दै सोध्दै थाहा भएन तर युएसमा चाहिँ बिरामी भएर तपाईँ जानुभयो भने त्यहाँनिर गएर डक्टरले पहिला सुरु भन्छ तपाईँको बिरामीले चाहिँ बाजेकोमा ठिक थिएन बोजूकोमा ठिक थिएन आमा बाउको त्यो बिरामी सकि छैन भनेर सोध्छ पहिला सुरु अनि मात्रै तपाईँको फर्म भर्छ किनभने आमा बाउकोमा भए त्यो बिरामी छ भनेदेखि चाहिँ छोराछोरीमा सजिलै सर्न सक्छ भनेर उनीहरूले त्यो कुरा सोधेको हामीलाई त्यो चाहिँ इनिक्विटी हो जुन चाहिँ कि एउटा फ्यामिलीदेखि अर्को फ्यामिलीमा सर्छ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन जान्छ एउटा फ्यामिली ट्रेड्स हो जुन चाहिँ कि एउटादेखि अर्कोमा जेनेरेसनमा सर्न जान्छ हामी यता रक्सी छोड जाँड छोड ड्रग एडिक्सनमा छोड भन्दा हामी कराउँछौँ छोराहरूलाई कराउँछौँ तर उता बाबाआमाले त्यो कुराहरू गरिरहेको हुन्छ एउटा गाउँमा हामीले नजिकको त एउटा छ एउटा सानो सिटी छ त्यहाँनिर छोरालाई छोराले एकदम रक्सी खाएर स्कुल जानुपर्ने आधा बाटोमा गएन रहेछ अरे त्यहाँ उसले त के खायो बियर खाएर मातेर हलेर स्कुल जानुपर्ने छोरो हलेर बसिरहेछ कता कता बाउले सुनेछ अनि बाउ कुदेर गएर छोरालाई खोज्दै कता त्यहाँनिर हलिरहेको भेटेछ छातीमा पक्राइसक्यो हरि हरि मेरो भिजन घरमा लगेर अनि आज तँलाई चाहिँ बढाउनु पर्नेछ तँलाई चाहिँ आफ्नो बनाउनु पऱ्यो एकदम छाप्यो पक्रेर घरभित्र पसाएको थिएँ हात चाहिँ छोडा त भाउ म गइहाल्छु भित्र तार्नुपर्छ भित्र त हिँड्ने ढिक्काले लगेछ म छोरा हिँड्नुहोस् अरे ढिक्काले लगेछ सत्र सय सोह्र सत्र अठार वर्षको छोरा ढिक्काले लगेछ हिँड भित्र लगेपछि ए बट कसले हामीसँग
روسيا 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 لكن لماذا لماذا
تمام يو بيتلا كوي غلوم سامري هذي تيستو سماش سامري تمام كوي جانو بايك سام بدي زين يا سراب سام تسراب لا هاتون راس جبالي كريس لا يبرد ثابي غورا كنيرا بالي بستان بالي بستان أني بستان بالي سوي سوي بالاي دوسرو تسرو نيكي تين كو تين باب فرق بروبلم بالا تينو باب أني دوسرو تسرو نيكو تين كو تين باب جا परमेश्वर विश्वासी गर्छ जसले तिमीलाई स्थापना गर्नुहुन्छ हु शैल एस्टाब्लिश यु भनेको छ हालेलुया म तीन फिट उभिएर मैले परमेश्वर धन्यवाद दिए प्रभु अब म मेरो श्राप हटेको अब म स्थापना हुन्छु परमेश्वरले आज मलाई स्थापना गर्नुभएको छ म स्थापित भएको छ मेरो खुट्टाले चट्टानमा मैले टेकेको छु हालेलुया तपाईले यो आशा लिएर जान्छ तपाई खुट्टा अब चट्टानमा टेकिनेछ तपाईको फेलहरु जानेछ हेर्नु हाम्रो देशमै श्राप परेको छ अब देशमै श्राप परेछ मेरो दाजुले एकदिन मैले भने दाजु मेरो दाजु कुखुरा फार्ममा काम गर्थ्यो मलाई दाजुले एकदिन मलाई आएर भन्यो कहाँ छ भाइ यहाँ कुखुरा त दिनमा दुईटा अन्डा पार्दो रहेछ भन्यो हा हो र हाम्रो कुखुरा त एउटा पनि मरेन पार्छ त त्यो पनि आखा चाहिँ أنا أقول لك أنا أقول لك أنا أقول لك أنا دويتا كوكرا فيري أكو بارون بدل ريدي هونجا دويتا بارا بدل دويتا بارون بدل ريدي هونجا بس تانا كورا هونجا يو ديس ما أما ديس ما يو را ألدا بارا هاتو بارا لاندا لاندي بدل كندا جا كورا بارا أنا كيتا سراح بارا بدل را وين را سراح بارا بدل را يو تا يو سيان بدل ما تريو ما يلتي أنما بارا بدل را तपाईको जीवनमा अरु त्यस्तो खालको कतिवटा छ छ यहाँनिर यो देशमै अब के भन्नु है के लगाए पनि उब्रिँदैन हाम्रो भुटानमा लगाए मकै पहिलो त्यो घोगा लाग्थ्यो बनेर दुईटा घोगा लाग्थ्यो त्यो पनि यसो हेरेको घोगा च्यातेर मकैको त्यो च्यातेर यसो भित्र हेर्न फेरि दाँतै नभएको बाजेको मुख जस्तै हुन्थ्यो भित्र एउटै चाहिँ घोगे मकै घोगे यत्रो लगायो रोप्यो के गर्यो सबै मकै त थोते नै छ अरे अमेरिकामा गएर हेरे युरोपमा गएर हेरे अमेरिकामा गएर हेरेको मकै च्यातेर हेरेको आँखामा दुईटा तिनवटा घोगा लाग्छ एउटा मुखमा मकै त त्यही हो यहाँ अमेरिकामा रोपेस कि चासीको रोपोस् मकै त त्यही हो दाना त त्यही हो यहाँ चाहिँ तिनवटा केरा लाग्छ त्यहाँ चाहिँ एउटा पनि किन थोदै मात्रै हुन्छ किनभने त्यो भूमि चाहिँ आशिषित भूमि हो त्यो भूमिका स्वयं जेनेरेसनले ख्रिस्ट यसुलाई विश्वास गरेर त्यहाँको मानिसहरूले क्रिसमस सुसमाचारको लागि आफ्नो जीवन शुद्ध बलिदान चढाएको थियो त्यो देशलाई आशिष नदियो कुन चाहिँ देशलाई आशिष दिन्छ त त्यो व्यक्तिलाई आशिष नदियो कसलाई आशिष दिन्छ त त्यो परिवारमा बेसी नआए कुन परिवारलाई बेसी आउँछ जुन परिवारले आफ्नो जीवन सुसमाचारको लागि जीवन व्यतीत गरेको थिए म एउटा अमेरिकन व्यक्तिले सुसमाचार सुनाएर मैले प्रभु पाएको मिसनरीहरू वर्ल्ड वाइड मिसनरीहरू अमेरिकाबाट हुन्छ हामी नेपालबाट कहिले मिसनरी पठाउने जुन दिन नेपालबाट मिसनरी पठाउनु सुरु गर्छ त्यस दिन परमेश्वर हाम्रो देशमा र परिवारमा आशीर्वाद हुन्छ तर धन्य मानोस् नसुर्ताउनुहोस् परमेश्वरले हामीलाई जन्माउनु भएको छ नेपालदेखि भुटान भुटानदेखि अमेरिका अमेरिकादेखि फेरि नेपाल मिसनरी भएर हामी आएको छ हालेलुया यदि हामी हिँड्ने बाटोमा तपाईँको छोराछोरी पनि हिँड्छ हामीले गरेको कुरा तपाईँको छोराछोरी गर्दैछ हामीले सिकेको बाटोमा हाम्रो मानिसका छोराछोरीहरू यस देशबाट जन्मिनेछ जसले क्रिस्टको शुद्ध प्रचार गरेर संसार भरि जानेछ नेपालमा परमेश्वरले आशिष ल्याउने हुन्छ परमेश्वरको ब्लेसिङ चाहिँ तपाईँ र मेरो घर आँगनमा धुपक्कामा धप्नमा बजेछैन लाटले हान्न सुरु गरेको छ अब मैले कतिखेर यो श्रापको कुरा मैले पाएँ भने ब्लेसिङको कुराहरू मैले कतिखेर पाएँ भने प्रस्थान बिचको छले गर्दछ मलाई प्रेम गर्नेहरूका हजारौँ पुस्तकलाई म आशिष दिनेछु गड हेज टु ब्लेस अस गड हेज टु परमेश्वर आफैलाई
बाध्यता भएर हामीलाई आशिष दिनुपर्छ. हालेलुया. परमेश्वरले पनि हामी बाध्यता बनाउँछ. किन बाध्य बनाउँछौँ भने प्रस्थान 20:3-5 हामीले निकालेको छौँ हाम्रो जीवनबाट. आमेन. कतिले बाइबल पढ्नु भएको छ? सबैले पढ्नु भएको छ पढ्नु त. तर प्रस्थान 20:3-5 के लेखेको छ त्यो तपाईँले थाहा गरेर पढ्नु होला. कतिचोटि अनलाइन पढ्नु भएन त्यो हामीले है मिडियामा कुरा भन्नु हुँदैन. तपाईँले बाइबल थाहा छ. प्रस्ताव 20:3-5 कुरालाई तपाईँले मैले हाम्रो जीवनबाट हटाएको छु, हाम्रो परिवारबाट हटाएको छु. अब हामी परमेश्वरले सृष्टि गरेका थोकलाई हामी मान्दैनौँ, उनीहरूको अगाडि झुक्दैनौँ. यदि त्यो कुराहरू तपाईँले गर्न बन्द गर्नुभयो भने प्रस्ताव 20:6 तपाईँको जीवनमा लागु हुन्छ. त्यो मलाई प्रेम गरेर हजारौँ पुस्तकहरूको रास दिनुहुन्छ. हालेलुया. हाम्रो देश पनि अमेरिका र युरोप जस्तो देशहरू हुन्छ. द्याट इज पोसिबिलिटी. उताका मानिसहरू त्यस्तै थिए. अहिले पनि गोर्खा मानिसको लुगा बोकेर यसरी हिँड्छ. तर ती विकसित भयो भने हाम्रो मान्छेहरू त कताबाट बनाएको पुस्ताबाट आउँछ यसरी बिर्छ नि त घोरा भारी बोकेर. अमेरिका विकसित खाएर पनि त्यसरी हिँड्छ, यसरी हिँड्छ. हिँडे त उस्तै छ नि त. खाना बर्गर खान्छ, हामी रोटी खान्छौँ. डिफ्रेन्स त केही छैन है. उनीहरू त्यहाँ भएको कारण एरोप्लेन बनाएर आज उनीहरू एरोप्लेनको मालिक रेल स्टेसनको मालिक होला संसारभरि हाल्ला. तर एक दिन तपाईँ र मेरो जेनेरेसनले पनि त्यो अवस्थामा पुग्दैछ. त्यो देश चाहिँ निर्माण चाहिँ तपाईँले मैले गर्नुपर्छ. हालेलुया. त्यो देशको निर्माण चाहिँ तपाईँले मैले गर्नुपर्छ. नयाँ नेपाल चाहिँ नयाँ मानिसले मैले बनाउन सक्छ. हालेलुया. ख्रिस्टमा नयाँ भएका व्यक्तिहरू हामी, हाम्रो हृदय नयाँ भएको छ, हाम्रो आत्मा नयाँ भएको छ, हाम्रो हार्ट चाहिँ स्टोनी हार्ट ढुङ्गाले हृदय चाहिँ परमेश्वर निकाल्नु भयो र मासुको हृदय हाल्नु भएको छ. मासुको हृदयमा धर मासुको हृदयमा परमेश्वरको आत्मा हाल्नु भयो. अब त्यसरी नै काम गर्छ. संसार विकसित भयो, अमेरिका विकसित भयो, युरोपमा पुलिस छैन, युरोपमा पुलिस छैन. रिभाइभल जतिखेर वेलिस रिभाइभल आएको बेला मैले इतिहास पढेँ. वेलिस रिभाइभलबाट इतिहास मैले पढेँ. वेलिस रिभाइभल इतिहास आउँदै गर्दा पनि मानिसहरूले चोक चोकमा गाउँ गाउँमा बस्ती बस्तीमा चोक चोकमा मानिसहरू पश्चाताप गर्दै आउँथ्यो, आफ्नो पापको पश्चाताप गर्दै आउँथ्यो. मानिसहरू यति बिग्रेर चर्चमा आए, चर्चमा मान्छे भिड लाग्न थाल्यो, ठुल्ठुलो सभाहरूमा भिड लाग्न थाल्यो, मान्छेले प्रभुलाई खोज्न थाल्यो, क्याथोलिकतिर जान थाल्यो, चर्चतिर जान थाल्यो, प्रार्थना सभातिर मान्छे जान थाल्यो. पुलिसहरूको काम केही नभएर पुलिसहरू चाहिँ चर्चको ड्रम बजाउँथ्यो. ट्याङ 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 पुलिसको काम चाहिँ चर्चमा ड्रम बजाउँथ्यो. कोही चोर्दैन त, कसैले हत्या गर्दैन त, कसैले हिंसा गर्दैन त, कसैले कसैले केही गर्दैन. तपाईँको युरोपतिर अमेरिका त अलिकति अलिक बदमास भइरहेको छ. युरोपमा जानुभयो भने युरोपमा तपाईँले लुगा ब्याग तपाईँ छोड्नुभयो भने त्यो एक महिनासम्म ब्याग के हुन्छ कसैले टिप्दैन. हामीले एकजना त्यहाँ भन्यो डरबडी Keep it here. It will not last. It will be here for a week, not worry. Kosarenti, nobody is going to touch. Kosarenti, you should not say that. Ek hafta, paisa sundar, chore vane vane. Kosarenti, vane. Kena vane, ya koi vane chore de. Dele jata vane, te desh vane se chan. Tapare vane cycle bahan raha kuta, bhani vane kya hunza? Hala? Amane gaya vane gaadi rake vane ne. Gaadi ta chore de na. चारवटा बाटो चोर्नेछ तल बाटो त चोर्छ त्यहाँ चोर बाटो छ. किनभने उनीहरू चाहिएको गाडी त अब कुदाउने बित्तिकै भेटिहाल्छ. चक्का लगेर हेर्दैन गाई मैले कहिले भेट्दैन. अनि मान्छेले अहिले के गर्छ चक्का नै भोट तामा लगाएको छ बेलुका सिक्लेर तामा छ. के गरेर दाइ चक्का लगाएर चोरी कालोले चोरिहाल्छ सिक्लेर तारा भोट तारा कहाँबाट राख्छ तामा लाग्छ. युरोपमा अमेरिकामा विविध अरू देशहरू हेर्नु भयो भने यति साह्रो विकसित छ. किन त्यो विकसित छ? किनभने उनीहरूको हजारौँ पुस्तालाई परमेश्वरले आशिष दिनुभएको छ. किनभने ख्रिस्ट यसुलाई सुरुवात गरे, उनीहरूको बाउ बाजेहरूले येशु ख्रिस्टलाई आफ्नो जीवन समर्पित गरे, अनि उनीहरूको छोराछोरीलाई आज उनीहरूले मिसनरी हुन सिकाउँछ. हाम्रो छोराछोरी जन्मिने बित्तिकै ऐ तँ डाक्टर, तँ इन्जिनियर, तँ पाइलट, तँ बिजनेसम्यान, तँ के गाडी कुदा ट्रक कुदा भन्ने बेला लाग्छ हामीले. तर अमेरिकामा खास बडा जातिको नानीहरूलाई उनीहरू ठुलो हुँदै गएपछि तँ चाहिँ चाइनाको मिसनरी हुन्छस्, तँ चाहिँ इन्डियाको मिसनरी हुन्छस्, तँ उहाँ गएर के अरे अफ्रिकाको मिसनरी हुनेछस्, ग
go to Mozambique. Go to Mozambique. Wondering what's up. To missionary terrorism. By Nepal, by Bhutan, by India, Bangladesh. Go to missionary terrorism. Work on the animal to go to Mozambique. Work on the man to go to Mozambique. I'm not going to say, get what's up. Charles is a role model. Think about what's up. Charles is a role model. Charles is a role model. Charles is a role model. Doctor. मेरो छोरा चाहिँ डाक्टर भने कोही हुनुहुन्छ अहिले डाक्टर होला मनमा त छ त भने अहिले भने पास्टर बाबाले कहाँ उठाउने हात मनको कुरा गर्दै छ नि त म बुझ्छु तर तपाईँले जब तपाईँको नानीलाई छोरालाई पुलपिटमा प्रभुको वेदीमा लिएर पास्टर बाबा मेरो छोरालाई मिसनरीको रूपमा सेवकाईको रूपमा मेरो छोरालाई अभिषेक गर्नुहोस् मेरो छोरा मिसनरी भन्नुहोस् त तपाईँको जेनेरेसनमा तपाईँको जेनेरेसनमा तपाईँले देख्नु भएन भने पनि आशिष तपाईँले देख्नु भएन भने तपाईँको छोरा र तपाईँको नातिको जेनेरेसनमा पक्का तपाईँले देख्नुहुन्छ यो देश आर्थिक भएर जाने यो देश आर्थिक भएर जाने छ मैले ब्याङ्कमा भर्खरै हेर्दै थिएँ मैले ब्याङ्कमा भर्खर ग्लोबल ब्याङ्कमा मैले भर्खरै हेर्दै थिएँ टाइम कति हुँदैछ कुरा गरेँ गरेकै सुनेको सुनेको हुन्छ तपाईँ तपाईँ सुनेको सुनेकै हुनुभयो म बोले म बोलेकै हुन्छु रोक्नु पऱ्यो आधी घन्टा छ गुड हजुर छ दुईजना व्यक्तिको बारेमा विश्लेषण गरेको थियो एकजना म्याक्स जिक्स भन्ने व्यक्ति अनि एउटा चाहिँ जोनाथन एडवर्ड चाहिँ यस्तो व्यक्ति हो अमेरिकाको एउटा रिभाइबलिस्ट हो 1600, 1500, 1700 ठुलो रिभाइबल अमेरिकामा ठुलो रिभाइबल ल्याउने व्यक्ति चाहिँ जोनाथन एडवर्ड अनि एउटा म्याक्स जुक्स भन्ने व्यक्ति सुन्दै सुन्दै हुन्छ म्याक्स जुक्स भनेर जोनाथन एडवर्डको परिवारमा उहाँले दाँच्नु भएको थियो दुईजनाको बारेमा अध्ययन गर्नुभएको रहेछ दुई परिवारको बारेमा अनि म्याक्स जुक्सले परिवारमा चाहिँ म्याक्स जुक्सले चाहिँ भन्ने एकजना व्यक्तिले चाहिँ उसले चाहिँ एउटा नन बिलिभर अथवा अनगर्ली वुमन बिहा गर्यो उसले एउटा अनगर्ली छोरी मान्छे बिहा गर्यो जसले चाहिँ ख्रिस्टलाई घृणा गर्थ्यो म्याक्स जुक्स भनेर उसको उसले अनगर्ली एउटा छोरी बिहा गर्यो अनि उसले उसको छोरी बिहा गर्यो जोनाथन एडवर्ड भन्ने व्यक्तिले चाहिँ आफ्नो जीवनलाई र आफ्नो परिवारलाई ख्रिस्टको निम्ति समर्पण गर्यो सुन्नुहोस् है जोनाथन एडवर्डले चाहिँ ख्रिस्टको निम्ति आफ्नो परिवारलाई समर्पण गर्यो तर म्याक्स जुक्स भन्ने व्यक्तिले चाहिँ उसले एउटा अनगर्ली श्रीमती उसले बिहा गर्यो गड अनगर्ली भनेको ख्रिस्टलाई माया नगर्ने ख्रिस्टलाई अवहेलना गर्ने एउटा स्त्रीलाई बिहा गर्यो बिहा गरेपछि दुई परिवारको सन्तानको बारेमा अध्ययन गर्यो जेनेरेसन जेनेरेसन उता चाहिँ अध्ययन गर्न मिल्छ है जेनेरेसन जेनेरेसन उनीहरूले रिसर्च गर्न मिल्छ रिसर्च गर्दै गर्दाखेरि चाहिँ म्याक्स जुक्स भन्ने व्यक्तिको परिवारमा चाहिँ 560 डिसेन्डेन्ट भेटियो उस सन्तानहरू भेटियो 560 सन्तानहरू भेटियो 560 डिसेन्डेन्टमा अथवा डिसेन्डेन्टमा चाहिँ के भन्छ भने पुस्ताहरू छोरा नाता नातिले होसिरी चाहिँ 560 डिसेन्डेन्टमा चाहिँ 3120 चाहिँ गरिबी भएर मऱ्यो 3120 चाहिँ गरिब भएर मऱ्यो गरिबी भएर मऱ्यो 150 चाहिँ क्रिमिनल भयो 100 अल्कोहोलिक भयो दारू पानीको लत ड्रग एडिक्सनको लत परे 7 मर्डर भयो मान्छेलाई मार्ने हत्यारा भए मोर देन हाफ अ वुमन वर प्रोस्टिट्युट अनि आधाभन्दा स्त्रीहरू चाहिँ बेसी वृद्धिमा लाग्यो त्यो परिवार म्याक्स जुक्स भन्ने व्यक्तिको कतिलाई यो परिवार तपाईँको परिवार चाहिँ यस्तै होस् भन्नुहुन्छ कोही हुन्छ हजुर के भन्नुहुन्छ नहोस् भन्नुहोस् त ओके थ्याङ्क यू कुरा बुझ्नुको लागि धन्यवाद अब जोनाथन एडवर्ड भन्ने व्यक्ति थियो जसले चाहिँ आफ्नो सन्तानलाई आफ्नो जीवन आफ्नो परिवारलाई ख्रिस्टको निम्ति समर्पित गर्यो उनीहरूको घरमा डिभोसन भयो परिवारमा डिभोसन भयो नानीहरूलाई उनीहरूले प्यारेन्टिङ गर्यो चर्चमा लग्यो चर्चको सन्डे स्कुलमा लान थाल्यो आमा बाउले नानीहरूलाई चर्चमा लान्थ्यो नानीहरूलाई दोहोऱ्याएर चर्च लान्थ्यो बाइबल पढ्न सिकायो प्रार्थना गर्न सिकायो फास्टिङ बस्न सिकायो मैले आफ्नो नानीहरूलाई त्यो परिवार चाहिँ 1394 डिसेन्डेन्ट भयो बढ्यो वृद्धि भयो 1394 डिसेन्डेन्ट भयो दुई
أمريكا
पुलिसले एक्लै तपाई साह्रो पर्दैछ भने तपाई साह्रो परेछ भने बिरामी हुन्छ भने पुलिसले भेट्यो भने पहिला सुरु तपाईलाई ठीक पारेर पुलिसले घुँडा टेकेर तपाईको लागि प्रार्थना गर्छ अनि मात्रै तपाईलाई एम्बुलेन्स बोलाएर पठाइन्छ जब हामी हाम्रो सन्तान र दर सन्तान हामी त्यस्तो बनाउन सुरु गर्छौ नेपाल त आफै पनि छैन हामी बनाउने हो आफै पनि छैन पहिला नेपाल बनाउने होइन पहिला तपाई र म बनिनु पर्छ हामी बनिनु पर्छ हामी बनेपछि नेपाल आफै बनिन्छ हालेलुया किनभने नेपालको भूमि चाहिँ परमेश्वरले मानिसलाई खनजोत गरेर खानको लागि दिनुभएको खनजोत गरेर खान दिनुभएको हिँड्नलाई होइन आशिष त्यसै आउँदैन आशिष डु समथिङ ख्रिस्टमा रहेर गरौँ केही कुराहरू तपाईँले पनि केही कुराहरू गर्नुपर्छ हालेलुया म तपाईँलाई यही कुरा भन्न चाहन्छु जब म मेरो जब परिवारमा त्यो कुराहरू भयो लङ स्टोरी सर्ट हो सकेँ मैले मम्मीले कुरा गरेँ मम्मीले कुरा गरिसकेपछि मम्मीले आफ्नो पिता पुर्खाले गरेको सबै पाप अपराधहरू मम्मीले पश्चाताप गर्न सुरु गर्यो दाउद राजाले तपाईँले हेर्नुभयो भने दाउदले पाप गर्यो दाउदले पाप गरेको छ होइन हजुर यस पाप गरेको छ पाप गरिसकेपछि दाउदले पछि गएर हजुर सङ्ग्रह 51 तपाईँले हेर्नुभयो भने त्यहाँनिर दाउदले केही कुराहरू 32 र 51 त्यहाँ बताएको छ त्यसको समाधान तपाईँले दुईवटामा पाउनुहुन्छ एउटा 32 एउटा 51 32:5 अघि हामीले हेऱ्यौँ म तपाईँलाई मेरो पाप पनि लुकाउँदिनँ मेरो अपराधहरू तपाईँको अगाडि स्वीकार्छु मेरो अधर्म म तपाईँमाथि लुकाउँदिनँ दाउदले पाप अपराध र अधर्मको बारेमा बताएको छ दाउदले यहाँनिर यसो भन्दैछ 32:51 म आमाको गर्व हुँदै म पापी थिएँ र आमाले मलाई गर्व धर्म गर्दा नै म पापी थिएँ आमाको गर्व हुँदै म पापी थिएँ त्यसको मतलब चाहिँ दाउद चाहिँ पापमै जन्मेको हो दाउदको परिवारले तपाईँले माथि हेर्दै जानुभयो भने दाउदको परिवारमा डरलाग्दो कुरा छ अनि त दाउदको पछाडि पनि ऊ पापमै जन्मे ऊ राजा भयो उसले पश्चाताप गर्यो तरै पनि उसको जीवनमा कतिवटा इनिक्विटिजहरू चाहिँ बढेर गयो 5 बिहा गरे उसले होइन जता राजा जता भेट त्यसै राम्रो देखेँ त्यसलाई बिहा गरे हामी कतिजना त्यस्तै छ घरको बुढी बिर्सिन्छ बाहिर भेटेपछि हात सुन्दरी पछि लगाइहाल्छ होइन घरको पनि बिर्स्यो एकजना भाइलाई बिर्सिने भाइ कति बजे टाइम मोबाइल कति टाइम भयो भाइ ल्याउ ल्याउ मोबाइल भन्ने उसले पनि बिर्सेछ मलाई मोबाइल दियो मोबाइल सट्टै फोटो सर हेर्दा एउटा केटीको फोटो छ बुझ्दिस् भनेर त्यहाँ गर्लफ्रेन्ड हो त्यो बहिनीको फोटो होइन त आज के हो बहिनीको फोटो चेक कति राम्रो भयो बहिनी होइन पासमा अब के हो त कहाँबाट पनि हालेँ केटा केटी हालेँ यहाँनिर फोटो म त मेरै श्रीमती हालेको कहाँबाट यो पारे भनेर भयो है राजा दाउले त्यसै गर्थ्यो जता गयो त्यतै जता गयो त्यतै अनि बाबु हिरो भएको छोरा त महाहिरो भयो अरे 1000 बिहा गरे ओके फ्यामिली ट्रेस जान्छ हेर्नुहोस् यो फ्यामिली ट्रेस जान्छ त्यसलाई रोक्नुपर्छ ब्लेसिङ त तपाईँको जीवनमा छ उदाहरण पाउनु भयो तर तपाईँको जीवनमा भएपछि सबै कुराहरू अनलाइनको कुरा चाहिँ तोडेर जानुपर्छ पुरानो न्यायमा श्राप तोड्ने चलन थिएन श्राप तोड्ने चलन थिएको भएदेखि चाहिँ श्राप तोडेको भएदेखि त दाउदले धेरै बिहा गर्दैन थियो 16 जन गर्दैन थियो होला है आफ्नो ढाँदा ढाँदैन थियो आइजाले ढाँदैन थियो याकुबको झन् बाघकोमा ढन्छ हुँदैन हुँदैन हो कि अनि भन्नुहोस् त आफ्नो ढाँचे आफ्नै बुढीलाई बहिनी भने को माई सिस्टर यसै गरी छोराले पनि माई सिस्टर आइजाले पनि माई सिस्टरै भनेको हो नि त को माई सिस्टर झन् याकुबले झन् माई सिस्टर ब्रदर सिस्टर ब्रदर सिस्टर ब्रदर त एक नम्बरको जन्मिँदै ढङ्ग भन्नु बाबुले ढाँटे एजाले झन् ढाँट्यो छोराहरू झन् ढाँटुवा भयो एक नम्बर ढाँटुवा त्यस्तै हो त जिन्दगी ख्रिस्टलाई पाउने ख्रिस्टको ख्रिस्टबाट स्वतन्त्र थिएन त्यहाँनिर म आज तपाईँको बिचमा भन्न चाहन्छु जब यो कुरा थाहा पायो यो कुरा जब मैले थाहा पाएँ मैले प्रस्ताव गरेर सुरु गरेँ दाउदले आफ्नो जीवनमा अपराधको कुराहरू बताउँछ अधर्मको कुरा बताउँछ मेरो जीवन अधर्मको कारणले गर्दा यो समस्याहरू भएको दाउदले बताउँछ अनि जब 70 दासत्व बन्धनमा परिसकेपछि इजरायल परिसकेपछि दानियलले बेबिलोनमा पुगेर उसको आँखा खोलिन्छ हामी किन 70 दासत्व छौँ दानियलले त्यहाँ गएर बेबिलोनमा गएर दानियलले पश्चाताप गर्छ प्रभु मेरो पिता पुर्खाले गरेको अपराध अधर्मको तपाईँले क्षमा गरिदिनुहोस् मेरो मम्मीले उसले आफ्नो उहाँले आफ्नो पापको स्वीकार मात्र गर्नु भएन उहाँले त्यतिखेर के गर्नु पऱ्यो मैले भने मलाई आमाले सोध्नुभयो मैले भने आमा तपाईँको बाजेले बुजुले
तपाईको सबै सत्ताले त त्यही पनि प्रभुको विरुद्धमा कामहरू गर्नुभयो बाइबलले भन्छ उहाँको परलोक हो तर तपाईले पनि धर्मी जन हो हामीले चिनेको छ ख्रीष्टलाई अब हामी चाहिँ तपाईले पनि जब ख्रीष्टलाई परमेश्वरलाई जब हामी पश्चाताप गर्न सुरु गर्छौ बाउ बाजेले गरेको पाप अपराधको जब तपाईले पनि पश्चाताप गर्छौ परमेश्वरले क्षमा गर्नुहुन्छ बाइबलमा तपाईले नेहेमिया 9 अध्यायमा हेर्नुहोस् दानियल 9 अध्यायमा हेर्नुहोस् इज्रा 9 अध्यायमा हेर्नुहोस् दानियल इज्रा र नेहेमियाको जीवन हेर्नु भने उनीहरूले यरूशलेम बाहिर बसेर उनीहरूले पश्चाताप गरेका थिए दानियलले नेहेमियाले पर्खाल भनिसकेपछि मन्दिरमा गएर उसले प्रार्थना गर्छ हे मेरा परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु अनि व्यवस्थाको पुस्तक पढ्दा उहाँले प्रार्थना गर्छ अनि यसरी प्रार्थना गर्छ मेरो पाप र मेरो पुर्खाले गरेको पापलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस् दानियलले उहाँ गएर दासत्वको एक 70 वर्षको दासत्वको बन्धन पसेपछि उसले गएर प्रभुलाई साथ प्रभु हामी किन यसरी दासत्वको बन्धनमा आयो हाम्रो जीवनमा किन विपत्ति आयो हाम्रो जीवन धन्यको रोपिरा किन आयो प्रभु म पश्चाताप गर्न चाहन्छु यदि मेरो कारणले भने म तपाईँको अगाडि पश्चाताप गर्न चाहन्छु यदि मेरो पिता पुर्खाले यदि गरेको तपाईँको विरुद्धमा गरेको कामहरू गरेको छ पाप अपराध गरेछ भने पनि म तपाईँको अगाडि पश्चाताप गर्न चाहन्छु अनि दानियलले 70 वर्षको दासत्वको पछाडि बेबिलोनमा गएर परमेश्वरलाई पश्चाताप गर्छ उसको पिता पुर्खाले गरेको पाप अपराधको नेहेमियाले त्यसरी नै पिता पुर्खाले गरेको पाप अपराधको पश्चाताप गर्छ र त्यो पिताले आएर नेहेमियाले त्यसरी नै पश्चाताप गर्छ अनि मेरो आमालाई पनि त्यो कुराहरू बताएँ अनि आमाले पनि त्यतिखेर अनि पश्चाताप गर्नु प्रभु मेरो बाउले कति मसान खेलायो मेरो बाउले कति मानिसलाई मार्यो होला मेरो बाउले कति कुराहरू गर्यो होला जो तपाईँको विरुद्धमा अपराध थियो तपाईँले तपाईँको विरुद्धमा पाप थियो तपाईँको विरुद्धमा अपराध गर्यो प्रभु मेरो बाजेले गरेको पाप मेरो बोजूले गरेको पाप मेरो सामा सत्ताले गरेको पाप हो म तपाईँको अगाडि आएर पश्चाताप गर्छु भनेर आमाले रुएर आँखाबाट आँसु बगाएर प्रार्थना गरेर सुरु गर्नुभयो जब उहाँले पश्चाताप गरेर सुरु गर्नुभयो मैले आमालाई प्रार्थना पनि गर्नु परेन आमाको बिरामी एकैचोटि लिनु भयो मैले मैले पश्चाताप गरेर सुरु गरेँ मैले पश्चाताप गरेर सुरु गरेँ मेरो डिप्रेसनको मेजर डिप्रेसनको म बिरामी हो थिएँ मैले एउटा भाइलाई अमेरिकामा लगेर मैले उसलाई डिप्रेसनको बिरामीलाई मैले हस्पिटलमा मैले इन्टरप्रेटर गर्न जाँदै गर्दाखेरि उसलाई डक्टरले सोधेको त मेरो जीवनमा सबै कुरो छ जस्तो लाग्यो मलाई उसलाई भन्छ मेरो जीवनमा पनि त्यो थियो तपाईँको 2 हप्ता 3 हप्ता नसुत्दै भयो निद्रा लाग्दैन थियो एक्लै हिँड्दा डर लाग्थ्यो अँध्यारोमा डर लाग्थ्यो उकालो मान्छे चढ्दा डर लाग्थ्यो एक्लै हिँड्दा डर लाग्थ्यो सिटीतिर एक्लै हिँड्नु नसक्ने गाडीमा एक्लै हिँड्नु सक्ने परिवारबाट एक्लै टाढा नसक्ने एक्लै हुन्थ्यो एक्लै बस्न पनि डर लाग्थ्यो कोठा बन्द गरेर बस्न पनि डर लाग्थ्यो ढोका झाडोमा भरेर बस्नु पर्ने टोइलेट जाँदा पनि टोइलेट ढोका भङ्गै पारेर बस्नु टोइलेट बस्नु पर्ने कोही हुन्छ त्यस्तो खालको त्यसको डर र त्रासमा म धेरै वर्ष मैले आफ्नो जीवन बिताएँ मेरो दिमागले काम गरेन थियो मेरो दिमाग सङ्ग्रह सक्दैन थिएँ म पढ्न सक्दैन थिएँ अलिकति पढेको मेरो दिमाग तातेर आउँथ्यो तर ख्रिस्टमा मैले पश्चाताप गर्न सुरु गरेँ मेरो बाबुबाजेले गरेको पाप र अधर्ममा मैले पश्चाताप गर्न सुरु गरेँ परमेश्वरले रुएर मैले पश्चाताप गरेँ आज म तपाईँलाई भन्न चाहन्छु मेरो टाउकोमा अलिकति पनि डिप्रेसन छैन मलाई परमेश्वरले कम्प्लिटली स्वतन्त्र पार्नु अनि धेरै बिरामीलाई हामीले प्रार्थना गर्न जाति हुँदैन तर प्रिय हो जब पश्चाताप गर्न सुरु गर्छौँ परमेश्वरमा फर्केर आउँछौँ बाइबलले भन्दछ तपाईँले यसलाई 59:1-2 पढ्नु होस् 59 सायद आइसाया यसाया 59 मैले भेटेँ निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोड्नु भएको छैन न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ अधर्मको कारणले गर्दाखेरि बिकज अफ इनिक्विटिज त्यो तपाईँको पाप गरेको होइन तपाईँले गल्ती गरेको कारणले होइन तर तपाईँको जुजुबाजुले गल्ती गरेको कारणले गर्दाखेरि आज त्यो समस्या चाहिँ तपाईँले मेरो टाउकोमा छ अनि हामी ट्रिटमेन्ट गर्छौँ पुच्छरमा त हान्नुपर्ने टाउकोमा हो
بيرامي تريبل كذا كاوكا ما وصل ما كوني كذا دواي كان لاي كوني كذا كذا لاي دواي كذا لاي بني سالو بني ولا ثاس أزور ولا ثاس أزور كسر ثاسا ثاسا لا لاي كذا كاوكا دواي كوني كذا لاي بني سالو بني سالو تيسو ملتا سلطة كذا هذا أدارما كخيار لكذا بني هذا تبايني ميري جيبر ما بنيشوك موهار تكينو صاح بنيشوك باتانو نسنتني هات صوتنا بايكو صاحنا He is still ready to heal. I am very bored. So let him lie. Jungle gun, Samuncha. Shoot, Kara gun, Samuncha. Get some of the people in the Panuncha. Don't act up to that. Shoot, Kara gun, Samuncha. I'm a shot to the Samuncha. The Topaiko, Kara, the Topaiko, Bao, Batele, at the Christmas, not to the Gunale. Parmes of Batanko, Olaman Gunale. Parmes of Batanko, built up a camp, Kanako Karabese. At the Slap to Karabese. Topaiko, the Divine of the Summer Sansa. Jabami, terribly far. تبقى نينا بكمالي سنة تبقى فرصة تعب قريب
रुएर पश्चाताप गरे योना अब बक्तले थाहा थियो यो मानिसले पश्चाताप फराकी लुगा धनेर लुगा च्यातेर भुइँमा जाने बित्तिकै परमेश्वरले तिनीलाई क्षमा दिने भन्ने कुरा थाहा थिएन ताप भएको हो नि त भएको हो थाहा भएर हुनु पनि निनेवेको मान्छेले भुइँमा सर्क सुत्यो लुगा च्याते बाजरा लगायो फाइल खराज लगायो अनि रात शुद्ध परमेश्वरको अगाडि पश्चाताप गर्यो परमेश्वरले निनेवेलाई नष्ट गर्नु भएन बाइबलले भन्छ यदि मेरो प्रजाले आफ्नै प्रजाले नाम्दीको प्रजाले आफूलाई नम्र पारेर मेरो अगाडि आफ्नो गलतीले भुल र पापलाई पश्चाताप गरेर मेरो अगाडि आयो भने म त्यसको देशलाई निको पार्छु तपाईँ मेरो पाप हो तपाईँ मेरो हामीले जब पश्चाताप गर्ने आउँदछौँ हाम्रो पिता पुर्खाले गरे अधर्मको पश्चाताप गर्ने आउँछौँ भने यो देशलाई परमेश्वरले आशिष दिनुहुन्छ यो देशको श्रापलाई परमेश्वरले हटाउनुहुन्छ यो देश चाहिँ बन्द गरेर युरोप र अमेरिका जस्तो हुन्छ हाम्रो पनि विरोध किनभने राम्रो कुरा गरेका छौँ होइन सबैलाई आशिष त मनपर्छ नि हालेलुया तपाईँले जब म अगाडि आउँछु हामी तपाईँ यता मन पर्दैन तपाईँ आफ्नो ठाउँमा परमेश्वरसँग तपाईँको सम्बन्ध हुनुहोस् म आज बिहान 10 मिनट प्रभुसँग गएर 10 मिनट्स आई जस्ट क्राइड मेरो आँखाबाट तातो आँसु सुक्दै थियो म रुँदै थिएँ मेरो आफ्नो कारणले गर्दा रुँदै थिएँ परमेश्वरसँग सम्बन्ध म रुन्छु परमेश्वरसँग सम्बन्ध प्रभुको उपस्थिति भएन भने म रुन्छु म आँखाबाट आँसु थाते प्रभुको अगाडि आउँछु प्रभु म तपाईँको अगाडि आउन चाहन्छु आँखाबाट आँसु बगाएर म प्रभुको म तपाईँलाई भन्न चाहन्छु तपाईँको आँखाबाट आँसु बगेर परमेश्वरमा तपाईँको छाती हृदयलाई खोलेर जब तपाईँको तपाईँ चाहिँ परमेश्वरमा अगाडि आउनुहुन्छ भने बाइबलले भन्छ म तिमीहरूलाई नष्ट गरेबाट मेरो सोच म बदल्दैछु तिमीहरूलाई मैले नष्ट गर्छु भनेर मैले सोचेको थिएँ तिमीहरूलाई म मार्छु भनेर मैले सोचेको थिएँ तिमीहरूको आफ्नो कमजोरीमा तिमीहरू मर्छु भनेर मैले सोचेको थिएँ र तिमीहरूले पश्चाताप गरेर म कहिले आउँछु भने म तिमीहरूलाई नष्ट गर्नेबाट मेरो सोच चाहिँ बदल्दैछु म बदल्नेछु आई विल चेन्ज माई माइन्ड टुनाइट परमेश्वरले तपाईँको जीवनमा जे पनि कुराहरू गरेको थियो तपाईँको पिता पुर्खाले गरेको पाप र धर्मको कारणले पनि तपाईँको जीवनमा जुन विपत्ति आएको थियो टुनाइट परमेश्वरले अब त्यो नष्ट हुनुबाट बदल्नुहुन्छ त्यो बदल्ने चाहिँ तपाईँ अब परमेश्वरमा जानुपर्छ वर्स गरेर आयो भने मैले एउटा गीत गाउनु पर्ने भयो किबोर्ड बनाउनु अनि अरू ड्रम बनाउनु किबोर्ड गिटार हामी तपाईँले त्यही घुँडा टेकेर बस्न सक्नुहुन्छ है उभिनु भयो भने कता कता छिर्छ होला र पछाडि पनि उभिनु सक्नुहुन्छ तपाईँहरू ल पछाडि जति हुन्छ तपाईँ उभिन्छुहोस् यहाँका आमा दिदीबहिनीहरू यिनै तपाईँको कसरी गर्न चाहनुहुन्छ तर परमेश्वरसँग तपाईँको सम्बन्ध चाहिँ गिटार यतिखेर यो गीत हामी गाउँदैछौँ परमेश्वरको उपस्थितिमा हामी पिताका फर्केर आउँदैछौँ आज हामी परमेश्वरका फर्केर आउँदैछौँ हामी गीत तपाईँ रेडी हुनु होला यताउति काहीँ डिस्टर्ब नगर्नुहोस् है अब ल आउनुहोस् मैले भनेको कुराहरू एकदमै सुन्नुहोस् ल तपाईँले यदि तपाईँको परिवारमा असफलता छ भने जसको परिवारमा असफलता छ जसको जीवनमा असफलता छ तपाईँको जीवनमा तपाईँको परिवारमा श्राप छ त्यसलाई अब परमेश्वरमा जानुपर्छ जसको जीवनमा प्रिमेच्योर डेथ सुन्नु होला सबैजना यता नहालिदिनुहोस् प्रिमेच्योर डेथ भनेको असमयक निधन को कसको परिवारमा तपाईँको परिवार चाहिँ अल्पायु बनेको छ समयमा हुँदै बनेको छ 40, 50, 20 कहीँ त सानोमै बनेको छ कसको परिवारमा तपाईँको समय नपुग्दै निधन भएको परिवार को को हुन्छ हात खानुहोस् तपाईँहरू तपाईँको परिवारमा श्राप छ त्यो काटिनुपर्छ जो जसको जीवनमा डिभोर्स छ म हात खानु भन्दिनँ तपाईँलाई
كنا بنقول Tonight,
यो गीत तपाईले गाइ सक्नुहुन्छ गाउँदै गर्दा फेरि तपाईले रुन सक्नुहुन्छ आफ्नो आँसु बगाउनुहोस् म तपाईका लागि हात बताउँ हात गरेर प्रार्थना गर्दिन कसले पनि स्वयं सेवकले तपाईलाई प्रार्थना गर्दैन अनि कसले पनि तपाईलाई छुदैन आज राति तर परमेश्वरले तपाईलाई छुनुहुन्छ तपाईको पाप र अपराध अगाडि परमेश्वर क्षमा गर्नुहुन्छ तपाईको परिवारमा तपाईको आफन्तमा तपाईको जीवनमा र इवन हाम्रो देशमा परेको श्राप पनि परमेश्वरले आजको राति हटाउनुहुन्छ नयाँ कुराहरू परमेश्वरले गर्नुहुन्छ नयाँ काम हुँदैछ त्यस पछाडि हामी नयाँ काम हुनेछ भन्ने गाउँदैछौँ यो गीत पछाडि ओके यो गीत सकेपछि एकछिन पछाडि चाहिँ आउँछ नयाँ ओके यो पछाडि स्टार्ट Thank you, Jesus.
Thank you.
Jesus. I break the power of remission there in the name of Jesus. I break the suicide of despair. I never have anger. I accident. But I do some anger. Emotional section. Chronic disease. In the name of Jesus. Long from health problem. Rogic gravity disorder. Something to make us up. Chronic intestinal. Something to make us up. Sexual immorality, I rebuke in the name of Jesus. Unforgiveness, social isolation, homosexuality, depression, great old mama, adultery, and depressed divorce. I break this curse in the name of Jesus tonight. You are free. You are free. God has taken your curse. You are free tonight. Permission for busting about us. Problem is not about this song. Thank you, Lord. Thank you, Lord. This is the time to cry. Cry. Cry to the Lord. Shout to the Lord. Permission of Runos. I have an answer to the Lord. Rebuilding,
Thank you.
गर्ने छौ ओके प्रभुले काम गर्नुहुन्छ प्रभुले काम गर्नुहुन्छ थैंक यू लॉर्ड Come on, everyone down!
Thank you.
Yeah.